विक्रम सम्वत 1871देखि सुरु भएको नेपाल र अङ्ग्रेज बीचको युद्धबाट नेपालले धेरै ठाउँमा पराजय भोग्नु परेको साथै ठूलो नोक्सानी सहनु पर्यो। आधुनिक हात हतियारले सुसज्जित भएको अङ्ग्रेज फौजको आक्रमणले नेपालको अस्तित्व नै सङ्कटमा पर्न थाल्यो। नमस्कार, म बसुकला मैनाली। आज हामी नेपालको सन्धि तथा सम्झौताहरूबारे यस पोडकास्ट मार्फत चर्चा गर्दैछौँ। अङ्ग्रेजहरूले मेची महाकाली पारीका सबै भूभाग र पश्चिम तराई कब्जा गरिसकेका थिए। यस्तो स्थितिमा नेपालले अङ्ग्रेजसँग सन्धि गर्नुपर्ने बाध्यता आयो र विक्रम सम्वत 1872मा नेपाल अङ्ग्रेज बीच सुगौली सन्धि भयो। यस सन्धिमा नेपालको तर्फबाट गजराज मिश्र र इस्ट इन्डिया कम्पनीका तर्फबाट लेफ्टिनेन्ट जनरल वार्ड शाहले हस्ताक्षर गरेको थिए। उक्त सन्धिका प्रावधानहरू इस्ट इन्डिया कम्पनी र नेपालका महाराज बीच चिरस्थायी शान्ति र मैत्री कायम रहनेछ। युद्धभन्दा पहिला विवादमा परेका सम्पूर्ण भूभाग नेपालका महाराजले परित्याग गर्ने र ती ठाउँमा इस्ट इन्डिया कम्पनीको आधिपत्य कायम हुनेछ। नेपालको महाराजले इस्ट इन्डिया कम्पनीलाई निम्न भूभाग सुम्पनेछन्: काली र राप्ती बीचको सम्पूर्ण खण्ड, राप्ती र गण्डकी बीचको सम्पूर्ण तराई क्षेत्र बुटवल बाहेक, गण्डकी र कोशी बीचको सम्पूर्ण तराई, मेची र टिस्टा बीचको समस्त तल्लो भूमि, मेची नदीदेखि पूर्व सम्पूर्ण पहाडी भागको साथै नजिकको समस्त भूभाग। माथिको धारा अनुसार लिइएको भूभागहरूबाट हानिमा परेमा नेपालका सरदार एवं भारदारहरूको क्षतिपूर्तिका लागि प्रति वर्ष 2 लाख दिने र सो रकम नेपालका राजाले आफ्नो तजविज अनुसार बाँड्नेछन्। पेन्सनका लागि गभर्नर जनरलको मुद्दा र हस्ताक्षर सहितको सनद प्रदान गरिनेछ। नेपालका राजाले कालीदेखि पश्चिमका प्रदेश र त्यसका निवासीहरूसित कुनै सम्बन्ध राख्न नपाउने। नेपालका राजाले सिक्किमसित प्रादेशिक अधिकारका निम्ति झगडा गर्न पाउने छैनन्। कुनै किसिमको झगडा उठेको खण्डमा ब्रिटिस मध्यस्थरहरूद्वारा झगडाको टुङ्गो लगाइनेछ। ब्रिटिस सरकारको अनुमति बिना नेपालका राजाले कुनै ब्रिटिस, युरोपेली वा अमेरिकीलाई आफ्नो सेवामा राख्न पाउने छैनन्। दुवै देशले एक अर्काका राज्यमा राजदूत राख्न पाउनेछन्। यस सन्धिमा नेपालका राजाले 15 दिनभित्र स्वीकृति प्रदान गर्नुपर्ने र 20 दिन वा सोभन्दा अगावै गभर्नर जनरलले स्वीकृति दिलाउनेछन्। नेपाल तिब्बत युद्ध र केरुङ सन्धि। प्रताप सिंह शाहको पालामा भएको वाणिज्य सन्धि विपरीत तिब्बतले सिक्किमको बाटो व्यापार गर्न लागेको, तिब्बतका विद्रोही समर्पा लामालाई नेपालले शरण दिएको जस्ता विविध कारणले गर्दा सन् 1788मा नेपाल र तिब्बत बीच भयानक युद्ध भयो। दामोदर पाण्डे र बम शाहको नेतृत्वमा गएको नेपाल फौजले तिब्बती सेनालाई परास्त गरेको विक्रम सम्वत 1886 जेठ 2 मा केरुङमा दुई देशबीच सन्धि हुन पुग्यो। त्यही सन्धिलाई नै केरुङ सन्धि। यो सन्धिमा तिब्बतबाट 15 जना कालोङ धोरिङ, सखिया लामा, टेसु लामा जस्ता प्रतिनिधि र नेपालको तर्फबाट बम शाह, हरिहर उपाध्याय, नरसिंह शाह र समर्पा लामा थिए। यस सन्धि अनुसार नेपालले 2वटा मल्लकालीन सिक्काको सट्टा एउटा नयाँ सिक्का तिब्बतलाई दिन पर्यो। तिब्बतले वर्षेनी नेपाललाई रु 57,600 दिने, शुद्ध नुन दिने, बुद्ध धर्मप्रति भक्ति देखाउन प्रति वर्ष 1 लामा नेपाल आउन पाउने, सिक्किम मार्ग बन्द गर्ने र आदि शर्तहरूको व्यवस्था भयो। दोस्रो, नेपाल तिब्बत युद्ध र बेत्रावती सन्धि। सन् 1789मा भएको केरुङ सन्धि अनुसार तिब्बतले पहिलो पटक देखि बाँकी रकम नतिर्नु, नेपाल सामानको भन्सार बढाउनु, नुनमा धुलो मिसाउनु, नेपालले पठाएको चाँदीको नयाँ मुद्रालाई अस्वीकार गर्नु, नेपालले भोटमा व्यापारिक सुविधा नपाउनु आदि कारणले गर्दा दुई देशबीच पूर्ण दोस्रो युद्ध हुन पुग्यो। केरुङ सन्धिको उपेक्षा गरेको आरोप लगाई सन् 1791 अगस्त 3मा दामोदर पाण्डे, बम शाह र देवदत्त शाहको नेतृत्वमा
4000 नेपाली फौजले कृतिमा आक्रमण गर्न पर्यो। नेपाली फौजले तिब्बतमा धेरै भागमा विजय हासिल गर्दै गएपछि चिनिया फौजले तिब्बतलाई सहयोग गरी नेपाली फौजलाई बेत्रावती नदी कटाए। पछि विक्रम सम्वत 1849मा नेपालको तर्फबाट देवीदत्त थापा र चीनको तर्फबाट जनरल टुङ ट्वाङको नेतृत्वमा बेत्रावती नदीको किनारमा सन्धि हुन पुग्यो। तेस्रो नेपाल भोट युद्ध र थापाथली सन्धि। बेत्रावती सन्धिबाट नेपाल असन्तुष्ट रहेको र उक्त सन्धिलाई तिब्बतको तर्फबाट पनि उपेक्षा गरिएको कारण सन् 1855मा नेपाल र तिब्बत बीच पूर्ण तेस्रो युद्ध सुरु भयो। यस युद्धमा तिब्बतको नराम्रोसँग हार भयो र 24 मार्च 1856मा नेपाल र तिब्बत बीच थापाथली सन्धि भयो। यस सन्धि अनुसार तिब्बतले नेपाललाई प्रति वर्ष रु 10,000 दिने, नेपाली सरसामानमा भोटले कर भन्सार नलगाउने, युद्धको समयमा कब्जा गरेको स्थान र हात हतियार फिर्ता दिने, भोटमा नेपालको भारदार रहने, नेपाल र भोटका व्यापार बीच झगडा भएको दुवै सरकारको मध्यस्तरमा निर्णय हुने, ज्यान सम्बन्धी अपराधी एक अर्काको देशमा भागीमा पक्राउ गरी सम्बन्धित देशमा बुझाउने आदि शर्तहरू व्यवस्था गरियो। तर यस सन्धि अनुसार समस्या समाधान नभएकाले रनो छिपको पालामा विक्रम सम्वत 1941 जेठ 2मा अर्को रसुवा सन्धि भई समस्या समाधान गरिएको थियो। र नेपालको केही सम्झौताहरू। कोशी र गण्डकी सम्झौता। कोशी सम्झौता विक्रम सम्वत 2011 साल वैशाख 12 गते भएको थियो। यस सम्झौतामा नेपालका तर्फबाट तत्कालीन भूमि सुधार तथा योजना विकास मन्त्री महावीर शमशेर जवरा र भारतका तर्फबाट योजना मन्त्री गुलजारीलाल नन्दाले हस्ताक्षर गरेका थिए। कोशी सम्झौताको अवधि 149 वर्षको रहेको थियो। गण्डकी सम्झौता विक्रम सम्वत 2016 साल मङ्सिर 19 गते सम्पन्न भएको थियो। यस सम्झौतामा नेपालका तर्फबाट उपप्रधानमन्त्री सुवर्ण शमशेर जवरा र भारतका तर्फबाट भगवान सहायको हस्ताक्षर छ र भारतका तर्फबाट भगवान सहायकले हस्ताक्षर गरेका थिए। दिल्ली सम्झौता। नेपालमा प्रजातन्त्र प्राप्तिका लागि नेपाल जनताले आफ्नो ज्यानको प्रवाह नगरी सङ्घर्षमा लागि परेका राणाहरू त्रसित भएर राजा त्रिभुवन, नेपाली काङ्ग्रेस र राणा सरकारका प्रतिनिधिहरू बीच दिल्लीमा एउटा सम्झौता भएको थियो। यसलाई दिल्ली सम्झौता भनिन्छ। यस सम्झौताका शर्तहरू निम्न बमोजिम थिए। श्री 5 त्रिभुवन नै राजा रहनेछन्। उनी फर्किन नचाहेमा नायब राख्न पाउनेछन्। संविधान निर्माण समितिको गठन सन् 1952 भित्रै गर्ने र यसले संविधान निर्माण गर्ने, 14 सदस्यीय मन्त्रीमण्डल बनाउने जसमा राणा पक्षबाट 7 र लोकमतको प्रतिनिधित्व सर्वसाधारणबाट 7 जना राख्ने, सबै राजनीतिक बन्दीलाई आम माफी दिने जस्ता सम्झौताहरू रहेका थिए। हस्त आजलाई वर्ल्ड दैनिक पोडकास्ट यति नै। धन्यवाद।